नमस्कार तपाईहरुलाई स्वागत छ टेक्निकल दाजुको युट्युब च्यानलमा आजको यस भिडियोमा हामी कुरा गर्ने छौं सीटीईटी अन्तर्गत डिप्लोमा क्लासिफाइड स्कलरशिप र फुल फी र तपाईले टीसीएलसीको फर्म आफ्नो मोबाइल फोनमा तपाईले खल्ती ई सेवा र आइएमई पे एप प्रयोग गरेर अनलाइनमा पेमेन्ट गरेर तपाईले कसरी आफ्नो मोबाइल फोनबाट इजिली फर्म भर्न सक्नुहुन्छ भन्नेमा कुरा गर्ने छौं तपाईले आफ्नो मोबाइल फोनमा तपाईले खल्ती अकाउन्ट तपाईको ई सेवाको अकाउन्ट तपाईको अथवा आइएमई अकाउन्ट छ भने तपाईले चाहिँ अनलाइनमा तपाईले पेमेन्ट गरेर तपाईले चाहिँ आफ्नो मोबाइल फोनबाट तपाईले इजिली चाहिँ अनलाइन फर्म भर्न सक्नुहुनेछ तपाईले भिडियोलाई स्किप नगरेर हेर्नुभयो भने तपाईलाई म स्टेप बाइ स्टेप यसको प्रोसेस बताउँछु तपाईले प्रोसेस फलो गर्नुभयो भने तपाईले आफ्नो मोबाइल फोनबाट तपाईले इजिली चाहिँ अनलाइन फर्म तपाईले सीटीईटी अन्डरगर्डको डिप्लोमा लेभलको सीटीईटीको डिप्लोमा लेभलमा तपाईले फुल फी र स्कलरशिप र तपाईले चाहिँ टीसीएल लेभलको फर्म पनि इजिली भर्न सक्नुहुनेछ ए मोबाइल फोनमा अनलाइन पेमेन्ट गरेर तपाईले चाहिँ आफ्नो मोबाइल फोनबाट डिप्लोमा पीसीएल स्कलरशिप र तपाईले फुल फी र तपाईले टीएचएलसी लेभलको फर्म भर्न मन छ तपाईले अनलाइनबाट भने तपाईले सिम्पल स्टेप फलो गर्न तपाईले आफ्नो मोबाइल फोनमा भएको विभिन्न अनलाइन पेइङ एप जस्तै खल्ती ई सेवा तपाईले अथवा आइएमई पे एपहरू प्रयोग गरेर तपाईले चाहिँ फर्म फिलअप गर्न सक्नुहुन्छ भने म तपाईलाई यस भिडियोमा खल्ती एप प्रयोग गरेर गर्न सक्छु तपाईले चाहिँ ई सेवा र तपाईले आइएमई पेबाट पनि सबै सेम प्रोसेस फलो गर्नुभयो भने तपाईकोमा चाहिँ फर्म फिलअप हुन्छ त मैले चाहिँ तपाईको लागि खल्ती एप प्रयोग गरेर देखाउन गइरहेको छु तपाईँ सिम्पल यहाँनिर खल्ती एप छ मेरोमा खल्ती एपको एकाउन्ट मैले बनाएको छु यहाँनिर सिम्पल तपाईँले चाहिँ यहाँनिर एक किसिमको इन्टरफेस तपाईँले पाउन सक्नुहुन्छ भने तपाईँले यहाँनिर सिम्पल चाहिँ तर ड्र्याग गर्नुभयो भने तपाईँले यहाँनिर चाहिँ पाउन सक्नुहुन्छ अनलाइन फर्म रजिस्ट्रेसन भन्ने यहाँनिर तपाईँले देख्नुहुन्छ यहाँ तपाईँले चाहिँ सिअल भन्नेमा क्लिक गर्नुहोला सिअलमा तपाईँले यहाँनिर अब खोज्नुपर्ने हुन्छ सीटीभिटीको लोगो भएको चाहिँ टाइटल तपाईँले सिम्पल सीटीभिटीको लोगो खोज्नुभयो भने यहाँनिर तपाईँले सिम्पल फर्म फिलअप गर्न सक्नुहुनेछ यहाँनिर तपाईँले सिम्पल अब यो किसिमको चाहिँ इन्टरफेस आएपछि तपाईँले यहाँनिर चाहिँ तल लानुहोस् यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ सीटिभिटीको लोगो भएको ठाउँ तपाईँले सिम्पल यहाँनिर सीटिभिटीको लोगो भएको तपाईँले देखाउनु भएको छ यहाँनिर काउन्सिल फर टेक्निकल एजुकेसन एन्ड भोकेसनल ट्रेनिङ सीटिभिटी भनेर लेख्छ तपाईँले सिम्पल यहाँ क्लिक गर्नुपर्ने हुन्छ यहाँ क्लिक गर्ने त्यो सबैलाई सिम्पल यहाँनिर तपाईँले चाहिँ लेभल कुन लेभलको लागि भर्ने भनेर तपाईँले यहाँ देखाएन तपाईँले चाहिँ यहाँनिर प्री डिप्लोमा लेभल अथवा तपाईँले डिप्लोमा पिसिएल लेभल हो भने तपाईँले यहाँनिर सिम्पल क्लिक गर्नुहोला तपाईँलाई फर्म फिलअप गर्न 600 रुपियाँ लाग्छ भने तपाईँले 600 रुपियाँ एमाउन्ट देखाएर तपाईँले यहाँनिर अब फर्स्टमा भर्नुपर्ने हुन्छ फर्ममा यहाँनिर तपाईँको छ फर्स्ट नेम अफ स्टुडेन्ट भनेको छ तपाईँले आफ्नो पोलो नेम यहाँनिर राख्नुहोस् यहाँनिर तपाईँले चाहिँ आफ्नो मिडल नेम राख्नुहोस् या तपाईँको लास्ट नेम राख्नुहोस् तपाईँ मिडल नेम छैन भने तपाईँ त्यसलाई ब्ल्याङ्क छोड्न सक्नुहुन्छ भने तपाईँले यहाँनिर अब आफ्नो मोबाइल नम्बर राखेर तपाईँले रिमार्कमा टाइप गरेर चाहिँ तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ तपाईँलाई म फर्म फिलअप गरेर देखाउँदैछु नेक्स्ट गर्ने बित्तिकै तपाईँ खुल्छ यो किसिमको इन्टरफेस तपाईँले यहाँनिर भनेको चाहिँ प्रोडक्ट नेम भनेको छ तपाईँले सीटिभिटी इन्ट्रेस्ट पेमेन्टको लागि गर्ने हो कि तपाईँले चाहिँ यहाँनिर के लागि तपाईँले सिलेक्ट गर्न सक्नु यहाँनिर अलरेडी सिलेक्ट भएर आउँछ तपाईँले सिम्पल यहाँनिर पेमेन्ट छ 600 रुपियाँ यहाँनिर तपाईँको छ लिङ्क एकाउन्टमा तपाईँले क्लिक गर्नुपर्ने यहाँनिर लिङ्क एकाउन्टमा तपाईँले कुन ब्याङ्कको एकाउन्ट लिङ्क गर्ने तपाईँको ब्याङ्कमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ भने तपाईँले यहाँनिर वालेटमा तपाईँले गर्ने भने वालेट तपाईँले छान्न सक्नुहुन्छ तपाईँको चाहिँ मोबाइल ब्याङ्किङ अथवा तपाईँले कुनै पनि ई ब्याङ्किङ अथवा तपाईँले मोबाइल ब्याङ्किङ तपाईँको छ भने तपाईँ थाहा छ तपाईँले यहाँनिर अब यसलाई सब्मिट गर्न सक्नुहुन्छ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ पेमेन्टमा यहाँनिर छ नाम सबै कुरा तपाईँले चेक गर्न सक्नुहुन्छ यहाँनिर नाम पिसिएल लेभल सीटिभिटी इन्ट्यास यहाँनिर अफिस तपाईँको यहाँनिर चाहिँ एकाउन्ट नम्बर र तपाईँले मुक्तिनाथ मैले ब्याङ्कको नाम हालेको छु भने तपाईँले यसलाई ओके गर्न सक्नुहुन्छ सिम्पल तपाईँको चाहिँ तपाईँको यो ओके भइसकेपछि मेरोमा इरर देखाएको छ तपाईँको यहाँ मेरोमा मैले त्यसलाई फेक गरेको कारणले मेरो इरर देखाएको छ तपाईँको चाहिँ तपाईँले इन्टर भएपछि तपाईँले एउटा टोकन नम्बर प्राप्त गर्न सक्नुहुन्छ टोकन नम्बर तपाईँले प्राप्त गरिसकेपछि तपाईँले अब नेक्स्ट स्टेप फलो गर्नुपर्ने हुन्छ तपाईँलाई मैले यो फर्म भर्न सिम्पली सिकाएको किनकि मेरोमा एमाउन्ट नभएको कारणले चाहिँ यो इरर देखाएर तपाईँले एमाउन्ट छ भने तपाईँको चाहिँ यसमा प्रोसेस कम्प्लिट हुन्छ यहाँनिर अब सिम्पल तपाईँले चाहिँ अब यसमा तपाईँले अब फर्म फिलअप गर्नलाई तपाईँले सीटिभिटीको वेबसाइटमा जानुपर्ने हुन्छ सीटिभिटीको वेबसाइट तपाईँले खोल्न सक्नुहुन्छ गुगल क्रोममा यहाँनिर मैले गुगल क्रोम खोलेको छु तपाईँले यहाँनिर सिम्पल अब सर्च गर्नुपर्ने हुन्छ सीटिभिटी भनेर यहाँनिर तपाईँले सर्च गर्ने बित्तिकै यहाँनिर खोल्छ सीटिभिटीको वेबसाइटको लिङ्क त्यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने तपाईँको सीटिभिटीको वेबसाइटको लिङ्क तपाईँले क्लिक गर्न सक्नुहुन्छ तपाईँको तपाईँलाई यो मोबाइल फोनबाट फर्म फिलअप गर्न गाह्रो लाग्यो भने तपाईँले त्यो टोकन नम्बर लिएर आफ्नो ल्यापटपबाट पनि तपाईँले भर्न सक्नुहुन्छ जुन ल्यापटपबाट भर्ने तरिका त मैले अगाडि नै भिडियो बनाइसकेको छु भने तपाईँले त्यो भिडियोलाई डिस्क्रिप्सनमा त्यसको लिङ्क पनि पाउन सक्नुहुन्छ यहाँनिर अब क्लासिफाइड
स्कलरसिप अनलाइन फर्म भन्ने क्विक लिङ्क भन्ने अप्सनमा यहाँनिर तपाईँले देखाउनु भएको छ. यहाँनिर क्विक लिङ्क भन्ने अप्सनमा चाहिँ क्लासिफाइड स्कलरसिप अनलाइन फर्म भनेर तपाईँले सिम्पल यसमा क्लिक गर्न सक्नुहुन्छ भने मोबाइल फोनबाट भर्न पनि इजी नै छ. तपाईँले सिम्पल चाहिँ सेम कम्प्युटरको प्रोसेस फलो गर्नुपर्ने हुन्छ मोबाइल फोनबाट भर्दा पनि, यसमा कुनै डिफ्रेन्स छैन. तपाईँको स्क्रिन ठुलो र सानो मात्रै हो. यहाँनिर तपाईँले अब वेलकम टु सिटिभी स्कलरसिप फर्म सब्मिसन सिस्टम भनेको छ. तपाईँले सिम्पल चाहिँ यहाँनिर चाहिँ तल गएर अब तपाईँको चाहिँ कुन लेभलमा तपाईँले भर्ने हो, तपाईँले डिप्लोमा पिसिएल क्लासिफाइड यहाँनिर अथवा तपाईँले डिप्लोमा टिएसएलसी लेभल हो. तपाईँ मैले डिप्लोमा पिसिएल लेभलमा क्लिक गरेर यसलाई तपाईँको नयाँ युजर हो भने तपाईँले न्यु युजरमा क्लिक गर्नुपर्ने हुन्छ. यहाँनिर सिम्पल यसमा तपाईँले त्यो न्यु युजरमा क्लिक गर्ने बित्तिकै तपाईँको यहाँनिर अब तपाईँले लगाउनु पर्ने हुन्छ आफ्नो नाम, आफ्नो मिडल नेम, आफ्नो लास्ट नेम र तपाईँले मोबाइल नम्बर तपाईँले गर्नुपर्ने हुन्छ. यहाँनिर तपाईँले सिम्पली गरेपछि तपाईँको चाहिँ तपाईँको यहाँनिर फर्म भर्ने प्रोसेस चाहिँ तपाईँको सुरु हुन्छ. भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला. तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न नबिर्सनु होला. तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला. तपाईँले सेयर गरिदिनु होला. तपाईँले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईँले ट्विटरमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला. तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ. तपाईँको साथ र सहमतले हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ.